हेलो एभ्रिवान, वेलकम अल अफ यु इन दिस माई युट्युब च्यानल। आजको चाहिँ यो भिडियोमा म तपाईँहरूलाई युनिट 2 यो सर्कल क्वेसन नम्बर 1 अप टु 14 सम्म सोलुसन गरेर सिकाउन गइरहेको छु। ठीक छ, यो कति क्लासको चाहिँ 8 क्लासको बिएलई क्वेसन हो चाहिँ हैन, यो 10 सेट हो। कुन सेट हो यो 10 सेट हो चाहिँ हैन, कति क्लासको 8 क्लासको यो बिएलई क्वेसन हो चाहिँ हैन, जुन चाहिँ हैन डिस्ट्रिक्ट लेभल एक्जामिनेसनमा सोधिने क्वेसन हो। यो चाहिँ 1 अप टु 14 सम्म चाहिँ हैन। त यो आजको यो भिडियोमा तपाईहरुलाई हैन कति युनिट 2 को हैन, यो युनिट 2 सर्कल को चाहिँ हैन क्वेसन नम्बर 1 अप टु 14 सम्म सिकाउँछु। यो चाहिँ हैन 1B मा सोधिने क्वेसन हो। अनि कुन ग्रुपमा आउँछ यो? ग्रुप ए मा आउँछ चाहिँ। कति मार्कको क्वेसन हो यो? 1 मार्क इच चाहिँ हैन। यो 1 अप टु 14 सम्म चाहिँ हैन। यसभन्दा हैन अगाडिको भिडियोमा म चाहिँ हैन तपाईहरुलाई यो हेरिराख्नु भएको छ। यहाँ चाहिँ हेर्नु राम्रोसँग चाहिँ हैन। यसभन्दा अगाडिको भिडियोमा म तपाईहरुलाई हैन युनिट 1 लाइन्स एन्ड एंगल्स हैन क्वेसन नम्बर 1 अप टु कतिसम्म हेरिराख्नु भएको छ। यहाँ चाहिँ 1 अप टु 27 सम्म अलरेडी मैले बनाएर मतलब हालिदिएछु चाहिँ युट्युबमा। तपाईहरु गएर चाहिँ हैन मजाले चाहिँ हेर्न सक्नुहुन्छ चाहिँ हैन। अब म चाहिँ तपाईहरुलाई हैन युनिट 2 यो सर्कल क्वेसन नम्बर 1 अप टु 14 सम्म आज मैले तपाईहरुलाई हैन सोलुसन गरेर सिकाउँछु चाहिँ। ठीक छ, अब हेर्नुस् क्वेसन नम्बर 1 बाट म सुरु गर्छु हैन। क्वेसन नम्बर 1 चाहिँ रिड गर्नुस्। राइट डाउन द फर्मुला अफ फाइन्डिङ द एरिया अफ अ सर्कल विथ रेडियस के। यसमा चाहिँ हैन रेडियस कति दिएको छ के, त्यसमा सोधिरहेछ कि हैन सर्कलको एरिया कति हुन्छ हैन, त्यही सोधिरहेछ। यहाँ रेडियस दिएको छ। हेर्नुस् मैले तपाईहरुलाई यहाँ हेरिहाल्नुस् एकचोटी चाहिँ यो युनिट 2 सर्कल बिएलई क्वेसन क्लास 8 फर क्वेसन नम्बर 1B ग्रुप ए इन बिएलई क्वेसन एक्जामिनेसन 1 मार्क्स इच हैन। अब हेर्नुस् 1 नम्बर क्वेसन म तपाईहरुले सोलुसन गर्न सिकाइरहेछु। कति नम्बर? 1 नम्बर। ठीक छ, 1 नम्बर क्वेसन सोलुसन गरिरहेछु। ठीक छ, यसमा रेडियस कति दिएको छ के, भर्खर हेर्नुभयो के दिएको छ। अनि फाइन्ड आउट के गर्नु छ? एरिया फाइन्ड आउट गर्नु छ। द एरिया अफ सर्कल यहाँ लेख्नु, द एरिया अफ सर्कल ए इज इक्वल टु व्हाट, त्यसपछि वी नो लेख्नु होला। ए इज इक्वल टु फर्मुला कति हुन्छ? पाई आर स्क्वायर। यो के को फर्मुला हो? सर्कल को एरिया निकाल्ने फर्मुला हो पाई आर स्क्वायर। त पाई को पाई भइसक्यो, आर को भ्यालु कति दिएको छ के, त्यो के स्क्वायर भइसक्यो। ठीक छ, त पाई के स्क्वायर यो के भइसक्यो, तपाईहरुको आन्सर भइसक्यो चाहिँ। बुझिसक्नुभयो चाहिँ हैन। अब त्यसपछि क्वेसन नम्बर 2 हेर्नुस्। क्वेसन नम्बर 2 मा दिएको छ इफ द डायमिटर अफ अ सेमी सर्कल इज डी व्हाट इज इट्स सर्कमफ्रेन्स। यसमा चाहिँ सेमी सर्कल को डायमिटर कति दिएको छ डी, अनि यसमा के सर्कमफ्रेन्स फाइन्ड आउट गर्नु छ। के फाइन्ड आउट गर्नु छ? सर्कमफ्रेन्स फाइन्ड आउट गर्नु। ठीक छ, 2 नम्बरमा यसमा डी दिएको छ, डायमिटर डी दिएको छैन। त्यसमा यो डायमिटर दिएको छ भने रेडियस फाइन्ड आउट गर्नु होला। के फाइन्ड आउट गर्नु? रेडियस। त रेडियस फाइन्ड आउट गर्नको लागि चाहिँ हैन d/2। अब डाइरेक्ट मैले फाइन्ड आउट गर्नु, यदि डायमिटर दिएको छ रेडियस फाइन्ड आउट गर्नु छ भने डायमिटरमा 2 ले डिभाइड गर्नु होला चाहिँ। मैले डाइरेक्ट गरेको चाहिँ। यसो गर्नु छैन भने तपाईहरु हैन यसो पनि गर्न सक्नुहुन्छ हैन। r इज इक्वल टु व्हाट वी नो, त्यसपछि r इज इक्वल टु d/2। त कुरा त्यही भइहाल्यो नि, त्यही भएर मैले डाइरेक्ट गरिसकेको चाहिँ। डायमिटर दिएको छ हैन, रेडियस फाइन्ड आउट गर्नु छ, r इज इक्वल टु d/2 चाहिँ। तर हामीहरुले के फाइन्ड आउट गर्नु छ? सेमी सर्कलको हैन सर्कमफ्रेन्स फाइन्ड आउट गर्नु छ। ठीक छ, त्यहाँ चाहिँ c इज इक्वल टु व्हाट वी नो लेख्नु होला। यु व्हाट दिस वी नो। c इज इक्वल टु कति हुन्छ? c इज इक्वल टु r अनि ब्राकेटमा कति हुन्छ? पाई प्लस 2 हुन्छ। ठीक छ, त यो r को भ्यालु कति आएको छ? d/2 अनि यो पाई प्लस 2। ठीक छ, तब हेर्नु यो d/2 मल्टिप्लाई पाई त कति हुन्छ? पाई d/2। अब यो d मल्टिप्लाई पाई d या बाई कति भयो? 2 अनि प्लस 2 मल्टिप्लाई अब d/2 मल्टिप्लाई 2 गर्नुहुन्छ त कति हुन्छ? 2 मल्टिप्लाई d/2। दिस इज इक्वल टु अब यो 2 के भइहाल्यो क्यान्सल, त पाई d/ कति भयो? 2 अनि प्लस कति भयो? यो d। यो के भइसक्यो? तपाईहरुको आन्सर भइसक्यो चाहिँ। बुझ्नु भएन? यो चाहिँ अब d/2 मल्टिप्लाई पाई त कति हुन्छ? d मल्टिप्लाई पाई भनेको पाई d बाई 2
अनि प्लस और प्लस लेख्नुहोस् हैन। अब d/2 मल्टिप्लाई 2 त कति हुन्छ 2 मल्टिप्लाई d/2 तब यो 2 2 क्यान्सल भइहाल्यो त कति बच्यो d। त्यसले सो गर्नु होला पाई d/2 अनि प्लस d के भइसक्यो एन्सर भइसक्यो। चाहिँ क्वेशन नम्बर 2 पनि बुझिसक्नु भयो हैन। अब क्वेशन नम्बर 3 मा हेर्नुस् त क्वेशन नम्बर 3 मा के दिएको छ हेरिराख्नु भएको छ। क्वेशन नम्बर 3 मा दिएको छ व्हाट विल बी द सर्कमफरेन्स अफ अ सर्कुलर डाइनिङ टेबल अफ डायमिटर x मिटर फाइन्ड इट्स। अब फाइन्ड आउट गर्नु छ हैन। यसमा सर्कमफरेन्स फाइन्ड आउट गर्नु छ। हेरिराख्नु छ सर्कमफरेन्स फाइन्ड आउट गर्नु छ। यसमा डायमिटर दिएको छ x र सर्कमफरेन्स फाइन्ड आउट गर्नु छ चाहिँ ठीक छ। हेर्नुस् यहाँ चाहिँ कति नम्बरमा 3 नम्बर डायमिटर दिएको छ d = x मिटर दिएको छ ठीक छ। डायमिटर दिएको छ हैन। यसमा फाइन्ड आउट गर्नु सर्कमफरेन्स त c = व्हाट c मिन्स सर्कमफरेन्स c मिन्स सर्कमफरेन्स फाइन्ड आउट गर्नु छ चाहिँ त c = व्हाट। त्यसपछि वी नो लेख्नु होला व्हाट दिस वी नो c = कति हुन्छ पाई d त पाई को पाई भइसक्यो। अब d कति छ हेर्नु त d को भ्यालु कति छ यहाँ x छ नि त यो x मिटर भइसक्यो एन्सर। पाई x मिटर यो के भइसक्यो एन्सर भइसक्यो चाहिँ बुझिसक्नु भयो छैन बुझ्नु भएन। यो चाहिँ d दिएको छ x मिटर ठीक छ। अनि सर्कमफरेन्स फाइन्ड आउट गर्नु छ त c = व्हाट वी नो के को सर्कमफरेन्स हैन सर्कलको सर्कमफरेन्स c = व्हाट वी नो अनि c = पाई d युज गर्नु। यो फर्मुला व्हाट दिस फर्मुला पाई d फर्मुला हो। यदि d दिन्छ भने यो फर्मुला युज गर्नु होला। यदि r दिन्छ भने यसमा फर्मुला युज गर्नु 2 पाई r। यसको दुईटा फर्मुला हुन्छ सर्कमफरेन्स निकाल्ने फर्मुला दुईटा हो। एउटा हुन्छ 2 पाई r अर्को हुन्छ पाई d। यदि d दिन्छ भने d को भ्यालु दिन्छ भने पाई d फर्मुला युज गर्नु होला। r को भ्यालु दिन्छ भने चाहिँ 2 पाई r फर्मुला युज गरेर चाहिँ के निकाल्नु होला सर्कमफरेन्स फाइन्ड आउट गर्नु होला चाहिँ। मैले अलरेडी चाहिँ अर्को भिडियोमा चाहिँ के रे यसको यो सर्कलको सबै फर्मुला लेखेर मैले चाहिँ हैन हालिदिएछु हैन युट्युबमा। तपाईहरु गएर चाहिँ मजाले चाहिँ हेरेर याद गर्न सक्नुहुन्छ चाहिँ फर्मुला चाहिँ ठीक छ। अब यो क्वेशन नम्बर 3 बुझिसक्नुभयो। अब आउनुस् क्वेशन नम्बर कतिमा 4 मा आउनुस् ठीक छ। 4 नम्बर क्वेशन हेर्नुस् त के दिएको छ यसमा व्हाट इज द पेरिमिटर अफ अ सेमी सर्कल हैविङ रेडियस x। यसमा दिएको छ हैन रेडियस कति दिएको छ x दिएको छ हैन। अनि यसमा सेमी सर्कलको पेरिमिटर फाइन्ड आउट गर्नु छ ठीक छ नि। पेरिमिटर फाइन्ड आउट गर्नु छ चाहिँ। अब चाहिँ आउनुस् सोलुसनमा हेरिराख्नु त सोलुसन ल। अब यसमा चाहिँ 4 नम्बर क्वेशनमा हेर्नुस् यसमा रेडियस दिएको छ। 4 नम्बरमा रेडियस दिएको छ x दिएको छ। अनि त्यसपछि यसमा सेमी सर्कलको पेरिमिटर फाइन्ड गर्नु छ। पेरिमिटर भनेको सर्कमफरेन्स हैन। p ले पनि डिनोट गर्न सक्नुहुन्छ c ले पनि डिनोट गर्न सक्नुहुन्छ। c = व्हाट वी नो c = अब यसमा पनि फर्मुला भर्खर मैले तपाईहरुलाई लेखेर सिकाएको r अनि पाई + 2 हुन्छ r अनि त्यसपछि पाई + 2 ठीक छ। यहाँ चाहिँ हेर्नुस् यहाँ चाहिँ रेडियस कति दिएको छ हेरिराख्नु पर्छ। रेडियस दिएको छ कति x त यो कति हुन्छ x ठीक छ। अनि त्यसपछि पाई + 2 त यो पाई मल्टिप्लाई x कति हुन्छ पाई x अनि प्लस त्यसपछि कति हुन्छ 2 मल्टिप्लाई x कति हुन्छ 2x ठीक छ। यो के भइसक्यो तपाईहरुको एन्सर भइसक्यो चाहिँ बुझ्नु भएन। रेडियस x दिएको छ। यसमा के फाइन्ड आउट गर्नु छ पेरिमिटर अफ अ सेमी सर्कल। पेरिमिटर अफ अ सेमी सर्कल फाइन्ड आउट गर्नु छ त c = व्हाट p/c = व्हाट वी नो त p/c पेरिमिटर और सर्कमफरेन्स सेम नेम हो = फर्मुला हुन्छ r अनि ब्रैकेटमा हुन्छ पाई + 2 त रेडियस कति दिएको छ x त यहाँ x अनि ब्रैकेटमा पाई + 2 त पाई मल्टिप्लाई x पाई x अनि प्लस कति 2 मल्टिप्लाई x 2x यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो चाहिँ। अब क्वेशन नम्बर कतिमा आउनुस् 5 मा। अब क्वेशन नम्बर 5 नम्बर क्वेशनमा दिएको छ इफ r इज द रेडियस अफ अ सर्कल। सर्कलको रेडियस दिएको छ r। राइट डाउन द फर्मुला अफ फाइन्डिङ इट्स एरिया अनि एरिया फाइन्ड आउट गर्नु छ ठीक छ। एरिया फाइन्ड आउट गर्नु छ। हेर्नुस् यहाँ कति नम्बर क्वेशन हो 5 नम्बर क्वेशनमा हेर्नुस्। यसमा 5 नम्बर क्वेशनमा रेडियस दिएको छ r। रेडियस दिएको छ r दिएको छैन। त्यसपछि यसमा के फाइन्ड आउट गर्नु छैन एरिया a = व्हाट वी नो यो व्हाट दिस वी नो लेख्नु होला। मैले लाइन टाइम वी नो लेख्नु होला त रेडियस यो चाहिँ
रेडियस आर दिएको छ, एरिया फाइन्ड आउट गर्नु छ। त एरियाको फर्मुला कति हुन्छ? पाई आर स्क्वायर हुन्छ। यो सर्कलको एरिया निकाल्न फर्मुला कति हुन्छ? पाई आर स्क्वायर हुन्छ हैन। द एरिया अफ सर्कल, द एरिया अफ सर्कल ए इज इक्वल टु वाट वी नो, द एरिया अफ सर्कल ए इज इक्वल पाई आर स्क्वायर। त पाईको पाई भइसक्यो, आरको भ्यालु कति दिएको छ? आर नै दिएको छ। यो कति भयो? आर स्क्वायर। यो के भइसक्यो? एन्सर भइसक्यो। डाइरेक्ट तपाईँहरू ए इज इक्वल टु पाई आर स्क्वायर लेख्न सक्नुहुन्छ। मैले लङ कटमा लेखिदिएको छु हैन। रेडियस दिएको छ आर, ए इज इक्वल टु वाट? ए मिन्स एरिया, के को एरिया? सर्कलको एरिया। द एरिया अफ सर्कल ए इज इक्वल टु वाट वी नो, द एरिया अफ सर्कल ए इज इक्वल टु पाई आर स्क्वायर। त पाईको पाई अनि रेडियसको रेडियस नै दिएको छ, आर नै दिएको छ, त आर स्क्वायर। यो भइसक्यो। डाइरेक्ट तपाईँहरू यति पनि ए इज इक्वल टु पाई आर स्क्वायर पनि लेख्न सक्नुहुन्छ। डाइरेक्ट ए इज इक्वल टु पाई आर स्क्वायर डाइरेक्ट लेख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर कतिमा दिएको छ? क्वेसन नम्बर 6 मा। कति नम्बर क्वेसनमा? 6 नम्बर क्वेसनमा हेर्नुहोस्। क्वेसन नम्बर 6 हेरिराख्नुपर्छ। क्वेसन नम्बर 6, What is the formula for finding the circumference of a circle with diameter d? यसमा चाहिँ डायमिटर d दिएको छ। त्यसपछि यसमा के फाइन्ड आउट गर्नु छैन? सर्कलको सर्कमफरेन्स फाइन्ड आउट गर्ने फर्मुला फाइन्ड आउट गर्नु छ। ठीक छ, हेर्नुहोस् कति नम्बर चाहिँ हैन, यो 6 नम्बर हो। 6 नम्बरमा हेर्नुहोस्। ठीक छ, 6 नम्बर हेरिराख्नुपर्छ। 6 नम्बर ल, 6 नम्बरमा डायमिटर दिएको छ डी। ठीक छ, यसमा के त्यो चाहिँ अब एकचोटि फेरि फाइन्डिङ द सर्कमफरेन्स अफ अ सर्कल विथ डायमिटर डी। यसमा व्हाट इज द फर्मुला फर्मुला फाइन्ड आउट गर्नु। के को फर्मुला चाहिँ हैन? सर्कलको सर्कमफरेन्स निकाल्ने फर्मुला। त सी इज इक्वल टु वाट वी नो लेख्नु होला। सी इज इक्वल फर्मुला कति हुन्छ? पाई डी। यो के भइसक्यो? एन्सर। सर्कमफरेन्स निकाल्न फर्मुला कति हुन्छ? पाई डी एन्सर हुन्छ। डी दिएको छ, डायमिटर दिएको छ। के को डायमिटर दिएको छ? सर्कलको डायमिटर दिएको छ। सर्कलको सर्कमफरेन्स निकाल्ने फर्मुला फाइन्ड आउट गर्नु छ हैन। त सी इज इक्वल टु वाट? सी मिन्स सर्कमफरेन्स। के को सर्कमफरेन्स? सर्कलको। द सर्कमफरेन्स अफ अ सर्कल सी इज इक्वल वाट वी नो, सी इज इक्वल फर्मुला कति हुन्छ? पाई डी। यदि डी दिन्छ भने पाई डी युज गर्नु होला, आर दिन्छ भने 2 पाई आर युज गर्नु होला। ठीक छ, यसमा डी दिएको छ, डायमिटर डी दिएको छ, सर्कमफरेन्स सी इज इक्वल वाट वी नो, सर्कमफरेन्स सी इज इक्वल पाई डी। यो के भइसक्यो? तपाईँहरुको एन्सर भइसक्यो चाहिँ। बुझिसक्नुभयो? अब आउनुस् क्वेसन नम्बर कतिमा? 7 नम्बर क्वेसनमा के दिएको छ? यसमा व्हाट विल बी द एरिया अफ अ सेमी सर्कल विथ रेडियस आर। यसमा रेडियस आर दिएको छ, रेडियस दिएको छ आरसीएम। ठीक छ, यसमा के फाइन्ड आउट गर्नु छ हैन? यो सेमी सर्कलको एरिया फाइन्ड आउट गर्नु छ। यसको अर्थ फर्मुला डाइरेक्ट लेखिदिनु छ। ठीक छ, यसमा आर दिएको छ, आर सेन्टिमिटर। ठीक छ, मतलब रेडियस दिएको छ आर सेन्टिमिटर। यसमा के सेमी सर्कलको एरिया फाइन्ड आउट गर्नु छ। द एरिया अफ सेमी सर्कल, आर दिएको छ आर सेन्टिमिटर, रेडियस दिएको छ आर सेन्टिमिटर। द एरिया अफ अ सेमी सर्कल ए इज इक्वल टु वाट वी नो लेख्नु होला। द एरिया अफ अ सेमी सर्कल ए इज इक्वल टु कति हुन्छ? 1/2। ठीक छ, 1/2 पाई आर स्क्वायर सेन्टिमिटर स्क्वायर। यो भइसक्यो तपाईँको एन्सर। ठीक छ, 1/2 पाई आर स्क्वायर सेन्टिमिटर स्क्वायर। यो के भइसक्यो? एन्सर। ठीक छ, रेडियस दिएको छ। यो व्हाट इज दिस? रेडियस इज इक्वल टु आर सेन्टिमिटर, ए इज इक्वल टु वाट? ए मिन्स एरिया। द एरिया अफ सेमी सर्कल, द एरिया अफ अ सेमी सर्कल ए इज इक्वल टु वाट वी नो, द एरिया अफ अ सेमी सर्कल ए इज इक्वल टु 1/2 पाई आर स्क्वायर सेन्टिमिटर स्क्वायर। यो एन्सर भइसक्यो चाहिँ। यो फर्मुला हो। के को फर्मुला हो? यो चाहिँ सेमी सर्कलको एरिया निकाल्ने फर्मुला हो। द एरिया अफ अ सेमी सर्कल ए इज इक्वल टु 1/2 पाई आर स्क्वायर। यो फर्मुला हो चाहिँ। ठीक छ, यसमा फर्मुला फाइन्ड आउट गर्नु छ। अब त्यसपछि आउनुहोस्, व्हाट इज द एरिया अफ सेमी सर्कल हुज डायमिटर इज डी। यसमा डायमिटर दिएको छ डी। ठीक छ, यसमा के दिएको छ? डायमिटर दिएको छ डी र सेमी सर्कलको एरिया फाइन्ड आउट गर्नु छ। 8 नम्बर क्वेसनमा हेर्नुहोस्, यहाँ डायमिटर दिएको छ डी। ठीक छ, डायमिटर डी दिएको छ। यसमा के फाइन्ड आउट गर्नु छ? द एरिया अफ सेमी सर्कल, द एरिया अफ सेमी सर्कल ए इज इक्वल टु वाट वी नो, द एरिया अफ सेमी सर्कल ए इज इक्वल टु कति हुन्छ? 1/8 अनि पाई डी स्क्वायर। ठीक छ, 1/8 पाई डी स्क्वायर।
अब तपाईहरुलाई म लङकट तरिकाबाट सम्झाइरहेको छु रफ गरेर, ठीक छ। यो त एन्सर भइसक्यो तपाईहरुको 1/8 पाइ ds स्क्वायर। के को एरिया हो यो, के को हो यो, सेमी सर्कलको एरिया निकाल्ने फर्मुला हो। यो चाहिँ द एरिया अफ सेमी सर्कल ए इज इक्वल टु 1/8 पाइ ds स्क्वायर हुन्छ। याद राख्नु होला चाहिँ यो सेमी सर्कलको एरिया निकाल्ने फर्मुला हो। अब हेर्नुस् यो कसरी एन्सर आयो म तपाईहरुले सिकाइदिन्छु, ठीक छ। अब फुल सर्कलको एरिया निकाल्ने फर्मुला कति हुन्छ, फुल सर्कलको 1/4 पाइ ds स्क्वायर, ठीक छ। फुल सर्कलको यदि d दिन्छ भने यो फर्मुला हो, यदि r दिएको भए हामी फर्मुला कुन पाइ r स्क्वायर युज गर्थ्यौं चाहिँ a इज इक्वल टु पाइ r स्क्वायर। तर यो त d दिएको छ, त द एरिया अफ अ सर्कल a इज इक्वल टु 1/4 पाइ ds स्क्वायर। तर यो त फुल सर्कलको एरिया निकाल्ने फर्मुला भयो। त हामीहरुलाई सेमी सर्कलको एरिया निकाल्ने फर्मुला चाहियो, कुन सेमी सर्कल। यो हेर्नुस् म बताइरहेछु, यो भनेको फुल सर्कल भइहाल्यो, ठीक छ। र यसैले आधा गरिदिनु छ यस्तो, यो भनेको हाफ सर्कल भइहाल्यो। फेरि यसलाई जोइन यस्तो गरिदिनु छ भने यो फुल सर्कल भइहाल्यो। त यो फुल सर्कलको एरिया निकाल्ने फर्मुला यो हो 1/4 पाइ ds स्क्वायर। यदि हाफ सर्कलको यस्तो हाफ सर्कलको एरिया निकाल्ने फर्मुला हुन्छ 1/4 पाइ ds स्क्वायर बाइ कति हुन्छ 2, बाइ कति हुन्छ 2। किन 2 हुन्छ, किनभने हाफ हाफ सर्कल भनेको दुईटा छ नि, हाफ हाफ सर्कल भनेको दुईटा छ, त्यही भएर 2 ले डिभाइड गर्नु होला। किनभने फुल सर्कललाई दुईटा पार्टमा डिभाइड गरिएको छ, दुईटा पार्टमा, र यो दुवै पार्टलाई हामी जोइन गर्छौं भने फुल सर्कल बन्छ। किनभने हाफ सर्कल मिलेर फुल सर्कल बन्छ। त्यही भएर यदि के अरे त्यो एरिया निकाल्नु छ, सेमी सर्कलको एरिया निकाल्नु छ भने त्यसको फर्मुला हामी युज गर्छौं 1/4 पाइ ds स्क्वायर बाइ 2। त यसको डाइरेक्ट फर्मुला कति, यो 4 जुन छ तल आइहाल्छ, यो 4 जुन छ नि तल आइहाल्छ डिनोमिनेटरमा, त तल आउँछ भने कति 4 2 8, त्यही भएर यहाँ लेखेको छु 1/8 पाइ ds स्क्वायर, ठीक छ। बुझ्नुभयो राम्रोसँग चाहिँ हैन। त्यो हाफ हाफ सर्कल मिलेर फुल सर्कल बन्छ, र यो फुल सर्कलमा हाफ सर्कल भनेको दुईटा हुन्छ चाहिँ। त हाफ सर्कलको एरिया निकाल्ने फर्मुला हुन्छ 1/8 पाइ ds स्क्वायर, र फुल सर्कलको एरिया निकाल्ने फर्मुला हुन्छ 1/4 पाइ d। 9 नम्बर क्वेशनमा दिएको छ फाइन्ड द circumference of a circle with radius 7 cm. Find the circumference of a circle with radius 7 cm. रेडियस 7 सेन्टिमिटर दिएको छ, यसमा के फाइन्ड आउट गर्नु छैन, सर्कमफरेन्स फाइन्ड आउट गर्नु छ, ठीक छ। ल अब म तपाईहरुले सोलुसन गरेर सिकाइरहेछु, ठीक छ। यसमा रेडियस कति दिएको छ 7 सेन्टिमिटर दिएको छ, ठीक छ। रेडियस कति सेन्टिमिटर दिएको छ 7 सेन्टिमिटर दिएको छ। यसमा एरिया फाइन्ड आउट गर्नु छ, के फाइन्ड आउट गर्नु छ 9 नम्बरमा, सरी सर्कमफरेन्स फाइन्ड आउट गर्नु छ। c इज इक्वल टु व्हाट, वी नो c इज इक्वल टु, त रेडियस दिएको छ 7 सेन्टिमिटर, द सर्कमफरेन्स अफ अ सर्कल c इज इक्वल टु व्हाट, वी नो द सर्कमफरेन्स अफ अ सर्कल c इज इक्वल टु फर्मुला कति हुन्छ चाहिँ हैन, यहाँ चाहिँ हेर्नुस् सर्कलको सर्कमफरेन्स निकाल्ने फर्मुला हुन्छ दुईटा, एउटा हुन्छ पाइ d, अर्को हुन्छ 2 पाइ r। त हामी 2 पाइ r यहाँ युज गर्छौं, 2 पाइ r। किन 2 पाइ r मैले युज गरेको, किनभने यहाँ रेडियस दिएको छ। यदि डायमिटर जहाँ दिइहाल्छ भने डायमिटरको भ्यालु जहाँ दिन्छ त्यो ठाउँमा हामी चाहिँ पाइ d फर्मुला युज गरेर सर्कलको सर्कमफरेन्स फाइन्ड आउट गर्छौं। तर जुन ठाउँमा रेडियस दिन्छ, यदि रेडियस दिन्छ भने सर्कलको सर्कमफरेन्स निकाल्ने फर्मुला हामी 2 पाइ r युज गरेर सर्कमफरेन्स फाइन्ड आउट गर्छौं, ठीक छ। यो 2 को 2 भइहाल्यो मल्टिप्लाई, अब पाइ को भ्यालु कति हुन्छ 22/7 मल्टिप्लाई r, r को भ्यालु कति 7 सेन्टिमिटर, ठीक छ। दिस इज इक्वल टु, अब यो 7 7 7 क्यान्सल भइहाल्यो, त यो 22 2 जा कति हुन्छ 44, यो के भयो सेन्टिमिटर, यो बिचमा आन्सर भइसक्यो। बुझिसक्नुभयो चाहिँ हैन। त यो चाहिँ सर्कलको सर्कमफरेन्स कति आयो 44 सेन्टिमिटर आइसक्यो। यो क्वेशन नम्बर कति थियो चाहिँ हैन, क्वेशन नम्बर चाहिँ हैन 9 हो चाहिँ, हेर्नुभयो राम्रोसँग चाहिँ। अब म तपाईहरुले क्वेशन नम्बर कति चाहिँ हैन, क्वेशन नम्बर चाहिँ तपाईहरुले म 10 चाहिँ सोलुसन गरेर सिकाउँछु हैन, 10। अब 10 नम्बर क्वेशन पनि हेरिहाल्नुस् तपाईहरु, हेर्नुस् फाइन्ड द, यसमा फाइन्ड द सर्कमफरेन्स अफ अ सर्कल, यसमा सर्कलको सर्कमफरेन्स फाइन्ड आउट गर्नु छ विथ डायमिटर 28 सेन्टिमिटर हैन। अब हेर्नुस् यहाँ चाहिँ डायमिटर दिएको छ कति 28 सेन्टिमिटर, ठीक छ।
भर्खर मैले तपाईहरुलाई सिकाएको 9 मा रेडियस दिएको छ तर यसमा के दिएको छ डायमिटर दिएको छ अनि यसमा पनि के फाइन्ड गर्नु छ द सर्कमफरेन्स अफ अ सर्कल द सर्कमफरेन्स अफ अ सर्कल सी इज इक्वल टु व्हाट त्यसपछि वी नो लेख्नु होला व्हाट इज दिस और नाउ युजिङ बाइ फर्मुला लेख्नु होला यहाँ वी नो व्हाट इज दिस वी नो यहाँ वी नो लेख्नु होला त सी इज इक्वल टु अब यो चाहिँ सी मिन्स सर्कमफरेन्स के को सँग सर्कलको त यहाँ सर्कलको सर्कमफरेन्स निकाल्ने फर्मुला पर युज हुन्छ पाई डी यहाँ मैले युज गरेछु पाई डी तर भर्खर मैले 9 नम्बर क्वेशनमा युज गरे 2 पाई आर किनभने यो 9 नम्बरमा रेडियस दिएको छ आर दिएको छ रेडियसको भ्यालु दिएको छ तर यो 10 नम्बरमा डायमिटरको भ्यालु दिएको छ डी दिएको छ यदि डी दिन्छ भने पाई डी फर्मुला युज गरेर हामी सर्कलको सर्कमफरेन्स फाइन्ड आउट गर्छौं र यदि आर दिन्छ रेडियस दिन्छ भने सर्कलको सर्कमफरेन्स चाहिँ हैन निकाल्नको लागि हामी 2 पाई आर फर्मुला युज गरेर निकाल्छौं बुझ्नु भएन राम्रोसँग बुझ्नु भयो फेरि एकचोटि सुन्नुस् राम्रोसँग यदि रेडियस दिन्छ भने सर्कलको सर्कमफरेन्स निकाल्ने फर्मुला 2 पाई आर युज गरेर निकाल्नु होला यदि डायमिटर दिन्छ भने सर्कलको सर्कमफरेन्स निकाल्नको लागि पाई डी फर्मुला युज गरेर निकाल्नु होला पाई डी किनभने सर्कलको सर्कमफरेन्स निकाल्ने फर्मुला दुईटा हुन्छ कतिवटा हुन्छ दुईटा हुन्छ एउटा हुन्छ 2 पाई आर अर्को हुन्छ पाई डी त कहाँ फर्मुला युज गर्ने दुवै यो जहाँ डी दिन्छ त्यहाँ पाई डी फर्मुला युज गर्नु होला जहाँ यदि आर दिन्छ त्यो ठाउँमा 2 पाई आर युज गर्नु होला यो 9 नम्बर क्वेशनमा आर रेडियस दिएको थियो त्यही भएर मैले 2 पाई आर युज गरेर मैले सर्कमफरेन्स निकाले तर 10 नम्बरमा डायमिटर दिएको छ त्यही भएर यसमा पाई डी फर्मुला युज गरेर मैले सर्कमफरेन्स निकालिरहेछु ठीक छ अब चाहिँ हेर्नुस् पाई को भ्यालु कति 22/7 अब मल्टिप्लाई डी त डी को भ्यालु कति छ 28 सेन्टिमिटर दिस इज इक्वल टु अब 7 4 जा 28 7 4 जा 28 ठीक छ अब यो 22 मल्टिप्लाई 4 सेन्टिमिटर त कति हुन्छ 22 4 जा 88 सेन्टिमिटर यो के भइसक्यो तपाईहरुको आन्सर भइसक्यो त बुझ्नु भएन यो चाहिँ पाई को भ्यालु कति 22/7 मल्टिप्लाई डी को भ्यालु कति दिएको छ 28 हैन त 7 4 जा 28 हैन त कति बाच्यो 22 मल्टिप्लाई 4 22 मल्टिप्लाई 4 सेन्टिमिटर बाई कति हुन्छ यो बाई छैन यसमा यो त 7 यो 7 4 जा 28 कटिहाल्यो हैन त यो 22 मल्टिप्लाई 4 फेरि 7 4 जा 28 ठीक छ त यो 22 मल्टिप्लाई 4 सेन्टिमिटर त 22 4 जा कति 88 सेन्टिमिटर के भइसक्यो तपाईहरुको आन्सर भइसक्यो चाहिँ बुझ्नुभयो अब चाहिँ म तपाईहरुले कति नम्बर क्वेशन 11 नम्बर क्वेशन फाइन्ड द एरिया अफ अ सर्कल विथ रेडियस 21 सेन्टिमिटर यसमा रेडियस दिएको छ सर्कलको एरिया फाइन्ड आउट गर्नु छ हैन ठीक छ अब हेर्नुस् रेडियस दिएको छ के दिएको छ यसमा यहाँ चाहिँ 11 नम्बरमा हेर्नुस् त 11 नम्बरमा के दिएको छ 11 नम्बरमा रेडियस दिएको छ आर इज इक्वल टु 21 सेन्टिमिटर दिएको छ यसमा एरिया फाइन्ड आउट गर्नु छ ए इज इक्वल टु व्हाट यहाँ वी नो लेख्नु होला ए इज इक्वल टु अब यसमा रेडियस दिएको छ अनि एरिया फाइन्ड आउट के को एरिया सर्कलको एरिया द एरिया अफ अ सर्कल यहाँ लेख्नु होला द एरिया अफ अ सर्कल ए इज इक्वल व्हाट वी नो द एरिया अफ अ सर्कल ए इज इक्वल टु कति हुन्छ पाई आर स्क्वायर यहाँ चाहिँ पाई आर स्क्वायर फर्मुला युज किनभने यो एरिया पनि निकाल्ने फर्मुला दुईटा छ तर यहाँ चाहिँ मैले पाई आर स्क्वायर फर्मुला युज गरिरहेको छु किनभने आर दिएको छ हैन त्यहाँ दिस इज इक्वल टु पाई को भ्यालु 22/7 अनि मल्टिप्लाई आर त आर को भ्यालु कति छ 21 सेन्टिमिटर को यो भइसक्यो होल स्क्वायर दिस इज इक्वल टु अब 22 बाई कति हुन्छ 7 अब मल्टिप्लाई अब हेर्नुस् यो कति हुन्छ 21 मल्टिप्लाई 21 सेन्टिमिटर स्क्वायर किनभने 21 को स्क्वायर छ नि त डबल लेख्नु होला 21 मल्टिप्लाई 21 दिस इज इक्वल टु अब कति कट्छ नि यो 7 3 जा 21 7 3 जा 21 ठीक छ कति भयो 22 मल्टिप्लाई 3 अनि मल्टिप्लाई 21 सेन्टिमिटर स्क्वायर दिस इज इक्वल टु मल्टिप्लाई गर्नुस् यही मल्टिप्लाई म गरिदिरहेको छु हैन 22 मल्टिप्लाई 3 कति हुन्छ 66 अनि मल्टिप्लाई 21 त कति हुन्छ यो 6 अनि 6 र 12 को 2 क्यारी 1 6 2 जा 12 अनि क्यारी 1 13 भयो 6 अनि 8 अनि 3 अनि 1 यो कति भयो 1 3 8 6 cm स्क्वायर के भइसक्यो आन्सर भइसक्यो बुझ्नु भएन
यहाँ चाहिँ यो एरिया निकाल्ने फर्मुला छ पाई आर स्क्वायर, पाईको भ्यालु 22/7 मल्टिप्लाई आर, त आरको भ्यालु कति छ 21 सिएमको होल स्क्वायर भयो, त 22/7 मल्टिप्लाई 21 मल्टिप्लाई 21 अनि सिएम स्क्वायर, किनभने 21 सिएमको होल स्क्वायर छ, त यसलाई डबल लेख्नु होला, 2 टाइम्स लेख्नु होला, दुईचोटि लेख्नु होला। यो 7 3 जा 21, 7 तिरका 21, 7 3 जा 21, ठिक छ। त बाँकी कति छ 22 मल्टिप्लाई 3 मल्टिप्लाई 21 सिएम स्क्वायर। अब यो तिनटैमा मल्टिप्लाई गर्नुहोस् भने 1386 सिएम स्क्वायर भइसक्यो, एन्सर भइसक्यो चाहिँ, बुझिसक्नु। अब आउनुहोस् क्वेसन नम्बर 12 मा। ल अब 12 नम्बर क्वेसन हेर्नुहोस्। द एरिया अफ अ सर्कल इज 9 पाई सिएम स्क्वायर। यसमा सर्कलको एरिया दिएको छ, फाइन्ड इट्स रेडियस, यसमा रेडियस फाइन्ड आउट गर्नु छ। ल अब त्यसपछि म तपाईँहरूले सोल्युसन गर्न सिकाइदिन्छु, ठिक छ। ल यहाँ हेर्नुहोस् कति नम्बर क्वेसन हो 12 नम्बर, ठिक छ। एरिया दिएको छ ए इज इक्वल टु 12 नम्बर के दिएको छ, एरिया दिएको छ 9 पाई सिएम स्क्वायर, ठिक छ। आर इज इक्वल टु वाट वी नो, एरिया दिएको छ, रेडियस फाइन्ड आउट गर्नु छ। त एरियाको फर्मुला कति हुन्छ, सर्कलको एरियाको फर्मुला छ पाई आर स्क्वायर, फर्मुला युज गर्नु होला चाहिँ हैन। यो सर्कलको एरिया निकाल्ने फर्मुला हुन्छ पाई आर स्क्वायर। द यहाँ लेख्नु द एरिया अफ सर्कल इज इक्वल टु पाई आर स्क्वायर लेख्नु, ठिक छ। अब चाहिँ एरिया कति छ 9 पाई सिएम स्क्वायर इज इक्वल टु कति हुन्छ पाई, यहाँ पाई आर स्क्वायर लेख्नु, ठिक छ। त दुवै साइडको पाई पाई के हुन्छ क्यान्सल भइहाल्यो, यो दुवै साइडको पाई पाई क्यान्सल भइहाल्छ, दुवै साइडको पाई पाई क्यान्सल भइहाल्यो, त कति हुन्छ 9 सिएम स्क्वायर इज इक्वल टु आर स्क्वायर, ठिक छ। त अब यो 9 को स्क्वायर रुट कति हुन्छ 3, लेख्नु 3 सेन्टिमिटरको होल स्क्वायर इज इक्वल टु आर स्क्वायर। अब यो स्क्वायर स्क्वायर दुवै साइडको क्यान्सल भइहाल्छ, कति भयो 3 सेन्टिमिटर इज इक्वल टु आर, त सो आर इज इक्वल टु 3 सेन्टिमिटर इज इक्वल टु तपाईँहरूको एन्सर भइसक्यो। यहाँ और लेखेर कमा लेख्नु होला, और लेखेर कमा, और लेखेर कमा लेख्नु होला, ठिक छ। और लेखेर कमा लेख्नु होला, ठिक छ, बुझ्नुभयो। ए इज इक्वल टु पाई आर स्क्वायर, एरिया दिएको छ 9 पाई सिएम स्क्वायर इज इक्वल टु पाई आर स्क्वायर, दुवै साइडको पाई पाई कटिहाल्छ, त 9 सिएम स्क्वायर इज इक्वल टु आर स्क्वायर, त 9 को 9 सिएम स्क्वायरको स्क्वायर रुट कति हुन्छ 3 सिएमको होल स्क्वायर इज इक्वल टु आर स्क्वायर, दुवै साइडको स्क्वायर स्क्वायर क्यान्सल भइहाल्यो, त 3 सिएम इज इक्वल टु आर, त सो आर इज इक्वल टु 3 सेन्टिमिटर यो के भइसक्यो तपाईँको एन्सर भइसक्यो। अब 30 नम्बर क्वेसनमा हेर्नुहोस्, यहाँ दिएको छ द सर्कमफरेन्स अफ अ सर्कल इज 14 सेन्टिमिटर, फाइन्ड इट्स रेडियस। अब एकचोटि नेपाली क्वेसन पनि हेर्नुहोस् त, यो नेपालीमा जुन क्वेसन लेखेको छ त्यसले वृत्तको परिधि 14 पाई सेन्टिमिटर छ, यसको अर्धव्यास पत्ता लगाऊ, ठिक छ। तर यो इङ्ग्लिसको क्वेसनमा र यो नेपाली क्वेसनमा फरक छ, यो इङ्ग्लिसमा पाई छोडिदिएको छ तर नेपालीमा पाई दिएको छ। तपाईँहरू पाई युज गर्नु होला, यहाँ मिस्टेकली छुटिसकेको छ कि यहाँ पाई हुन्छ, ठिक छ, यहाँ पाई हुन्छ, बुझिराख्नु भएको छ नि, हेरिराख्नु भएको छ नि। द सर्कमफरेन्स अफ अ सर्कल इज 14 सेन्टिमिटर, फाइन्ड इट्स रेडियस, तर यहाँ नेपालीमा हेर्नुहोस् त यहाँ कति लेखेको छ 14 पाई सेन्टिमिटर, तर यसमा पाई छुटिसकेको छ कि यो मिसप्रिन्ट हो चाहिँ, त्यसमा तपाईँहरू पाई यहाँ के गर्नु होला। 30 नम्बरमा दिएको छ सी, सी दिएको छ 14 पाई सेन्टिमिटर, यसमा आर निकाल्नु छ, आर इज इक्वल टु वाट उइनो लेख्नुहोस् हैन। अब सर्कमफरेन्स निकाल्ने फर्मुला कति युज गर्नु होला, सी इज इक्वल कति हुन्छ 2 पाई आर, यो सर्कमफरेन्स निकाल्ने फर्मुला हो 2 पाई आर। मैले यो सर्कमफरेन्स निकाल्ने फर्मुला यो किन युज गरेँ, पाई डी किन युज गरेन, किनभने यसमा आर निकाल्नु छ, यो क्वेसन नम्बर 13 मा के निकाल्नु छ आर निकाल्नु छ, रेडियस फाइन्ड आउट गर्नु छ, त्यही भएर मैले 2 पाई आर युज गरेँ। यदि चाहिँ डी यदि डायमिटर फाइन्ड आउट गरेको भए मैले यहाँ पाई डी फर्मुला युज गर्थेँ, किनभने सर्कमफरेन्स निकाल्ने फर्मुला दुईटा हुन्छ, एउटा हुन्छ 2 पाई आर स्क्वायर, एउटा हुन्छ 2 पाई आर स्क्वायर, अर्को हुन्छ पाई डी, अर्को हुन्छ पाई डी। त मैले यहाँ 2 पाई आर युज किन गरेँ, किनभने यहाँ आर हामीहरूलाई चाहियो, आर फाइन्ड आउट गर्नु छ, त्यही भएर मैले सर्कमफरेन्सको फर्मुला 2 पाई आर युज गरेको चाहिँ। यदि डी फाइन्ड आउट गरेको भए मैले यहाँ चाहिँ पाई डी फर्मुला युज गर्थेँ चाहिँ, ठिक छ। त्यहाँ चाहिँ सर्कमफरेन्स कति दिएको छ 14 पाई सेन्टिमिटर, 14 पाई सेन्टिमिटर इज इक्वल टु 2 पाई आर, ठिक छ। अब दुवै साइडको पाई पाई क्यान्सल भइहाल्छ, दुवै साइडको यो एलएचएसतिरको आरएचएसतिरको जुन मतलब पाई पाई छ क्यान्सल भइहाल्छ, त कति हुन्छ
14 सेन्टिमिटर इज इक्वल टु 2 वार, ठिक छ। त 14 सेन्टिमिटर अनि डिभाइडेड बाई, अब 2 मल्टिप्लाईमा छ नि त यो साइडमा आउँछ भने डिभाइड भइहाल्छ, इज इक्वल टु वार, डिभाइड हुन्छ कति हुन्छ 7 सेन्टिमिटर इज इक्वल टु वार, त सो आर इज इक्वल टु कति हुन्छ 7 सेन्टिमिटर, यो एन्सर भइसक्यो। बुझ्नुभयो? त यो रेडियस कति आयो 7 सेन्टिमिटर। यहाँ और लेखेर कमा लेख्नु र और लेखेर कमा लेख्नु, और लेखेर कमा लेख्नु, और लेखेर कमा लेख्नु। क्वेसन नम्बर कति हेर्नुहोस् 14 पनि हेरिहाल्नुहोस् एकछिन। 14 नम्बर क्वेसन हेरिराख्नु भएको छ राम्रोसँग, ल हेर्नुहोस् 14 नम्बर क्वेसन। इफ सर्कमफ्रेन्स अफ अ सर्कल इज 44 सेन्टिमिटर, वाट विल बी इट्स रेडियस। यसमा पनि के फाइन्ड आउट गर्नु छ, रेडियस फाइन्ड आउट गर्नु छ, रेडियस हैन। तब यसलाई हटाउनुस् अलग, रेडियस फाइन्ड आउट गर्नु, ठिक छ। यो 14 नम्बर क्वेसनमा सर्कमफ्रेन्स दिएको छ 44 सेन्टिमिटर, आर इज इक्वल टु वाट, त्यसपछि लेख्नु ल वी नो। अब सी इज इक्वल टु कति हुन्छ 2 पाई आर। यो सर्कमफ्रेन्स निकाल्ने फर्मुला हुन्छ दुईटा, एउटा हुन्छ 2 पाई आर, अर्को हुन्छ पाई डी। तर यहाँ मैले 2 पाई आर किन युज गरेको, किनभने आर फाइन्ड आउट गर्नु छ। यदि डी फाइन्ड आउट गरेको भए मैले यहाँ चाहिँ कुन फर्मुला युज गर्थेँ, पाई डी। सर्कमफ्रेन्स निकाल्ने दुईटा फर्मुला, एउटा पाई डी अर्को 2 पाई आर, त मैले 2 पाई आर युज गरेको किनभने रेडियस निकाल्नु छ। त यहाँ रेडियस कति दिएको छ 44 सेन्टिमिटर इज इक्वल टु 2 पाई आर, ठिक छ। बुझ्नुभयो? त्यसपछि 44 सेन्टिमिटर इज इक्वल टु 2 मल्टिप्लाई पाईको भ्यालु कति हुन्छ 22/7 मल्टिप्लाई आर, ठिक छ। अब यो 44 सेन्टिमिटर मल्टिप्लाई, यो डिभाइडमा छ नि 7, त यो साइडमा आउँछ भने मल्टिप्लाई हुन्छ, इज इक्वल टु यो 22 2 जा कति हुन्छ 44 आर। अब यो 44 मल्टिप्लाई 7 कति हुन्छ चाहिँ 7 4 जा 28 को 8 क्यारी 2, 7 4 जा 28, 28 प्लस 2 कति हुन्छ 30 इज इक्वल टु कति हुन्छ 44 आर, ठिक छ। तब यो चाहिँ 308 मा यो 44 ले डिभाइड गर्नु होला, 308 मा यो 44 ले डिभाइड गर्नु, ठिक छ। यो मल्टिप्लाईमा छ नि 44 मल्टिप्लाई आर, त यो मल्टिप्लाईमा छ भने यो साइडमा छ भने डिभाइड हुन्छ, इज इक्वल टु आर। अब डिभाइड गर्नुस् त रफमा, यहाँमा डिभाइड गरिरहेको छ हेर्नुस् त, 308 मा 44 ले गर्नुस् कति हुन्छ 44 7 जा मल्टिप्लाई 44 र मल्टिप्लाई 7 गर्नु न कति हुन्छ 44, यो कति हुन्छ 44 7 जा 308, त कति हो 7, त यो 308 मा 44 ले डिभाइड गर्नु 7 सेन्टिमिटर इज इक्वल टु आर, सो आर इज इक्वल टु 7 सेन्टिमिटर को भ्यालु एन्सर भइसक्यो चाहिँ। तपाईहरु डाइरेक्ट यसो पनि गर्न सक्नुहुन्छ हैन, यो त लङ कट भइहाल्यो। यो दुबै साइडको हेर्नुस्, यहाँ 44 44 मिलिरहेछ नि त यो 44 44 लाई क्यान्सल गरिदिनु होला, बुझ्नु भएन। यो 44 44 मिलिरहेछ नि दुबै साइडमा, एलएचएसतिर पनि 44 छ, आरएचएसतिर पनि 44 छ, अनि साइन पनि सेम छ, नम्बर पनि सेम छ। त्यही भएर तपाईहरु के गर्नु 44 यो 44 लाई क्यान्सल गरिदिनुहुन्छ हैन, त 7 इज इक्वल टु आर, त सो आर इज इक्वल टु 7 सेन्टिमिटर डाइरेक्टै लेख्न सक्नुहुन्छ। यो लङ कट भइहाल्यो, यहाँबाट यो लङ कट भइहाल्यो, तर तपाईहरु दुबै साइडको यो 44 44 काटिदिनु होला हैन, क्यान्सल भइहाल्छ। त लेख्नु होला 7 सेन्टिमिटरको आर, त सो आर इज इक्वल टु 7 सेन्टिमिटर, आन्सर भइहाल्यो हैन। त्यो दुईटा स्टेप के भइहाल्छ लेस भइहाल्छ, कम भइहाल्छ, बुझ्नुभयो। आज चाहिँ यो भिडियोमा म तपाईहरुलाई हेरिराख्नु भएको छ नि राम्रोसँग। आजको यो भिडियोमा म तपाईहरुलाई युनिट 2 सर्कल को क्वेशन नम्बर 1 अनि अप टु कति क्वेशन 1 अप टु 14 सम्म सोलुसन गर्न सिकाइसकेको छ। तपाईहरु चाहिँ हैन यो क्वेशन नम्बर 1 अप टु 14 सम्म क्वेशन चाहिँ हैन राम्रोसँग हैन आफ्नो फेयर कपीमा गरिहाल्नु होला हैन, र यसलाई अलि प्र्याक्टिस